हेलो फ्रेन्ड्स, हामीहरू फेरि आइसक्यौँ एउटा अर्को भिडियोको साथमा। र आज चाहिँ हामीले फर्स्ट सेमिस्टरको इन्जिनियरिङ म्याथमेटिक्सको एउटा क्वेसन लिएर आएका छौँ, जुन चाहिँ हाम्रो बाइनोमियल थ्योरमबाट छ। र हाम्रो क्वेसन चाहिँ यस प्रकार छ, फाइन्ड द कोएफिसिएन्ट अफ एक्स टु द पावर 5 इन द एक्सपान्सन अफ एक्स स्क्वायर प्लस 1/x होल पावर 10 भनेर चाहिँ हाम्रो दिएको छ। र यो चाहिँ हाम्रो क्वेसन 2074 सोधिएको थियो, होइन? फाइन्ड द कोएफिसिएन्ट अफ एक्स टु द पावर 5 भनेर चाहिँ हाम्रो दिएको छ। सो अब चाहिँ हामी यसको सोल्युसनतिर जानेछौँ। सोल्युसन है, अब यहाँ चाहिँ हामी लेट भनेर चाहिँ मानौँ, लेट टी आर प्लस 1 भनेर चाहिँ हामी एउटा जेनरल टर्मलाई मान्नेछौँ। टिआर प्लस 1 बी द जेनरल टर्म इन द एक्सपान्सन अफ एक्स स्क्वायर प्लस 1/x होल पावर 10 भनेर चाहिँ हामी एउटा जेनरल टर्म मान्नेछौँ। त्यसपछि हाम्रो अब यसको टिआर प्लस 1 जेनरल टर्म चाहिँ के हुन्छ भनेदेखि, सी एन कम आर, सरी एन कम आर ए टु दि पावर एन माइनस आर अनि एक्स टु दि पावर आर हुन्छ। अब यसमा चाहिँ हामी यहाँबाट चाहिँ हामी भ्याल्यु राख्नेछौँ। सो देयर फोर टिआर प्लस 1 भनेको चाहिँ के हुने भयो त, सी अब एन भनेको चाहिँ हाम्रो पावरको 10 हुन्छ, अब आर चाहिँ हामीले निकाल्नु पर्नेछ, अनि ए भनेको चाहिँ हाम्रो एक्स स्क्वायर भइहाल्यो, पहिलो पद ए भनिन्छ। त्यसपछि 10 माइनस आर इन्टु अब एक्स भनेको चाहिँ सेकेन्ड पद हुन्छ, सो 1/x पावर चाहिँ आर भइहाल्छ। अनि त्यसपछि यसलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो सी 10 आर एक्स टु पावर 20 माइनस 3r हुन्छ। त्यसपछि फोर द कोएफिसिएन्ट अफ एक्स टु द पावर 5 इन द एक्सपान्सन वी मस्ट ह्याभ, हामीसँग के हुनुपर्छ त भन्दाखेरि, होइन, जुन चाहिँ एक्सको पावरमा चाहिँ यो भ्याल्यु छ, यो भ्याल्यु चाहिँ इक्वल्स टु यो भ्याल्यु हुनुपर्छ। सो 20 माइनस 3r इक्वल्स टु 5 हुनुपर्छ है। त्यसपछि यसलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो 3r इक्वल्स टु 15 एन्ड आर इक्वल्स टु 5 आउँछ। त्यसपछि अब आरको भ्याल्यु आइसकेपछि अब यहाँ चाहिँ हामी के भन्न सक्छौँ, देयरफोर द टर्म टी 5 + 1, अब यो चाहिँ टी आर प्लस 1 भनेको थियौँ, अब आरको भ्याल्यु हामीलाई थाहा भइहाल्यो 5 भएछ। सो टी 5 + 1 इक्वल्स टु टी 6 कन्टेन्स एक्स टु पावर 5। अब देयरफोर द कोएफिसिएन्ट अफ एक्स टु पावर 5 इज के हुने भयो त, इक्वल्स टु सी 10.5, किनभने यहाँ चाहिँ हाम्रो 10.r थियो, होइन? सो अब यहाँ चाहिँ हामी आरको भ्याल्यु 5 राख्न सक्छौँ यसको कोएफिसिएन्ट निकाल्नको लागि चाहिँ। त्यसपछि यसलाई सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 10 - 5, अनि अब यसलाई सल्भ गरेर चाहिँ हाम्रो 252 आन्सर आउँछ। यो नै हाम्रो कोएफिसिएन्ट अफ एक्स टु द पावर 5 हुन्छ है त। सो इट नै यसको आन्सर।